यसै दिएर बस्नुभएको विद्यार्थी साथीहरूलाई स्वागत छ यो मेरो भिडियोमा। अब हामी धेरै अत्तिरहेको छौँ, डराइरहेको छौँ। नडराउनुहोस्, आफूले जे जस्तो धैर्यका साथ रहनुहोस्। आफूले परीक्षा हालमा जे जस्तो गरेको थियो त्यसकै परिणाम र स्वरूप फल आउने हो। मेरो रिजल्ट यस्तो हुन्छ, मेरो घरमा एकुच्चो डाडु लुकाउने भने त्यो टिकटकतिर अनेक थरी देखाएको थिएँ। त्यस्तो नहुनुहोस्, किनकि आफूले रिजल्टमा जे गरेको थियो त्यो नै आउने हो। किन डराउनुहुन्छ तपाईँहरू? सबैजनालाई शुभकामना छ, रिजल्ट राम्रो आओस् भन्ने आशा छ, मेरो पनि राम्रो आउँछ भन्ने विश्वास छ मलाई। अब हाम्रो धेरै न्युज, फेक न्युजहरू सुनिरहेको छ हामीले। भोलि 18 गते आउन सक्छ नि भनिरहेको छ, र 21 गते मलाई लाग्छ भोलि होइन 21 गते पब्लिस हुन्छ। तर एउटा कुरा, आजैसम्म पनि कुन ग्रेटिङ सिस्टममा हुन्छ भनेर हाम्रो शिक्षक मण्डलीबाट न्युज आएको छैन, थाहा छैन। हाम्रो नेपालमा अझै पनि विश्वास छैन कुन ग्रेडिङ सिस्टममा पब्लिस हुन्छ भनेर। आशा छ सबैजना यसै दिएर बस्नुभएका मेरो सम्पूर्ण विद्यार्थी साथीहरू, सबैजनाको रिजल्ट चाहिँ एकदमै राम्रो हुन्छ, सबैको A+ आउँछ, आओस् र आउँछ होला भन्ने विश्वास छ। जो जसले जे गरे तापनि आफ्नो परिणाम र फलस्वरूप आफूले वर्षौँ दिन यति 10 वर्षसम्म कस्तो पढ्यो भनेर त्यो आफ्नो मूल्याङ्कन प्रस्तुत हुने हो। नडराउनुहोस्, विभिन्न अनेक थरी माइन्डमा अनेक थरी अननेसेसरी वर्ड थिङ्किङहरू नगर्नुहोस्। आफ्नो माइन्डलाई डिप्रेसनमा पोजिटिभ थिङ्किङ लिनुहोस्। आफूले जे जस्तो लाग्यो, जे जस्तो गरेको छ नि, त्यसैमा खुसी र खुसियाली रहनु होला। त्यो विभिन्न म फेल हुन्छु, मैले यस्तो गरेको छु भनेर अनेक थरी बहाना अनि विभिन्न नचाहिने कुराहरू नसोच्नुहोस्। आफूले जे गरेको छ ल विषय लाग्यो, अहिले त नयाँ सिस्टम भनिरहेको छ, थाहा छैन, तर 2 सब्जेक्टसम्म लाग्यो भने रिब्याक रिएक्जाम दिन सकिन्छ। तर त्योभन्दा धेरै सब्जेक्ट लाग्यो भने हामीले फेरि अर्को वर्ष दोहोऱ्याउनु पर्ने हुन्छ। धेरै डिफिकल्ट हुन्छ हाम्रो विद्यार्थी जीवन, मैले पनि भोगेको हो त्यसो। त्यसैले हामी सबै विद्यार्थीहरूलाई शुभकामना छ, अल द बेस्ट, सबैको राम्रै आउँछ होला रिजल्ट भन्ने आशा छ हामी सबैमा। मदेखि सम्पूर्ण विश्वमा, नेपालभरि, विश्वभरि, विश्व नभने नेपालभरि रहेका सम्पूर्ण विद्यार्थीहरू, 77 वटा जिल्लामा रहेका एससी दिएर बस्नुभएको विद्यार्थीहरू, सबैको रिजल्ट चाहिँ उत्कृष्ट होस् भन्ने आशा छ मलाई। हस् त, धन्यवाद, थ्याङ्क यू।